दर्शकबिन नमस्कार पिएनपी खबर डट कमको यो विशेष श्रृङ्खलामा आज हामीसँग डक्टर मनोज कुमार झाजी हाम्रो साथ हुनुहुन्छ सरहरूलाई हार्दिक स्वागत छ धन्यवाद युवराज सर एमसिसीकै कारण चाहिँ नेपाल भू राजनीतिक दलहरूमा फस्नु पुगेको धन्यवाद युवराज सर सबभन्दा पहिला त आज फाल्गुन सात गते नेपालको इतिहासको एउटा युगान्तकारी दिन जसलाई हामी प्रजातन्त्र दिवसको रूपमा मनाउने गरेका छौँ र हाम्रो पार्टीले जनतन्त्र दिवस भनेर भनेको छ आजको यो ऐतिहासिक दिनमा देश तथा विदेशमा बसिराख्नु भएका सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट मेरो परिवारको तर्फबाट र मैले नेतृत्व गरिरहेको जनतान्त्रिक तराई मुक्ति मोर्चा राष्ट्रिय नागरिक आन्दोलन र राष्ट्र बचाओ अभियानको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु अब ठ्याक्कै यहाँको प्रश्नमा टेक्दै गर्दाखेरि राज सर यो अवस्था आउँछ भनेर हामीले विगत लामो समयदेखि बहस गरिरहेको थियौँ र मैले नै यहाँसँगकै बसाइमा पनि मैले के भने एक एउटा यो एमसिसीकै प्रसङ्गमा हामीले छलफल गर्दाखेरि मैले धेरै पहिला नै भनेको थिएँ यस्तै अवस्था रहिरह्यो भने नेपाल भूमि र नेपाली जनता अमेरिका र चिनको मिसाइल तला हुनेछन् निकट भविष्यमा अब यो भन्दै गर्दाखेरि के देखियो भने यसका विभिन्न पाटाहरू छन् त्यसमध्ये मैले यो कोट्याउन खोजेँ यो भन्दै गर्दाखेरि हिजो जुन एउटा सिनारियो देखियो र हामीले त्यो जियो पोलिटिक्स भन्छौँ नि भूराजनीतिक नेपालको भू राजनीतिक जुन बनावट छ त्यसलाई हेर्दाखेरि अब यो म हिजोदेखि मिडियाहरूलाई केही मेन स्ट्रिम मिडियाहरूलाई हेरिरहेको छु यिनीहरूको बाक युद्ध सुरु भयो चिन र अमेरिकाको बाक युद्ध सुरु भयो भनेर विभिन्न मिडियाहरूले दावा गरिरहेछन् तर म के भन्छु भने यो बाघ युद्धभन्दा एक स्टेप माथि उठिसकेको अवस्था छ भन्दै गर्दाखेरि जुन परिदृश्यहरू काठमाडौँको सडकमा एउटा अनौपचारिक हिसाबले हामी विगत लामो समयदेखि देखिरहेका थियौँ त्यो हुँदै गर्दा र माघ चौध गते बितेको माघ चौध गते मैले पिपिएनपीमै पनि बोलेको थिएँ माघ पन्ध्र गत्तासम्म पर्खौँ भनेर र जुन माघ चौध गतेदेखिको जुन यहाँको एउटा राजनीतिमा एउटा जुन सिनारीयोहरू देखियो र हिजो भन्दा पनि हिजो नेपाली मिडियाले थाहा पायो तर आज हामी कुराकानी गरिरहेकै अवस्थामा भन्दाखेरि तिन दिन पहिला तिन दिन पहिला ग्लोबल टाइम्सले लेखेको तिन चार दिन पहिला ग्लोबल टाइम्सले ले लेखेको कुरा र त्यसपछि फेरि दुई दिन पहिला ग्लोबल टाइम्सले बनाएको समाचार त्यहाँको भनौँ न विदेश मन्त्रालयको प्रवक्ताको स्टेटमेन्ट यो सबै कुराहरूलाई गर्दाखेरि र अमेरिका दूतावासबाट आएका टिप्पणीहरू ट्विटहरू सामाजिक सञ्जाल फेसबुकमा आएका स्टेटसहरूलाई हामीले सूक्ष्म रूपमा हेऱ्यौँ भने अब यो हाम्रो भूमि औपचारिक रूपमा रणभूमिमा परिणत भयो भनेर बुझ्न एकदमै अब कुनै किसिमको छलछाम या त्यो लुकाउने कुरा रहेन अब यो औपचारिकतामा प्रवेश गरिसक्यो अब धेरै समयदेखि एमसिसीको बहस चलिरहँदाखेरि चाइनिज इन्टरभेन्सन हो कि होइन अमेरिकी रणनीति हो कि होइन एमसिसी भन्ने कुरा र त्यसलाई रोक्ने चाहिँ चाइनिज इन्टरभेन्सन थियो कि थिएन भन्ने कुराहरू अनसिन थिए अब चाहिँ यो सर्फेसमा आयो होइन अब धेरै नेपाली जनताहरूले पनि थाहा पाइसके दुवै चाहिँ हाम्रो लागि घातक हुनसक्छ भनेर आई आइमिन बिआरआन एमसिसी बोथ होइन अब कसरी अगाडि बढ्ला त एमसिसी यो अवस्थामा पास गर्नको लागि अमेरिका सफल होला अमेरिकालाई त जस्तो अस्ति एकजना विश्लेषकले भन्नुभएको थियो चिनको नाक हुने अमेरिकाको नाक काटिने अवस्था आयो भनेर होइन त्यो अवस्थामा हामी अहिले आइपुगेको त प्रश्रय भइसक्यो होइन यो हिसाबमा इन्टरनेसनल फोरममै यो कुरा पुगिसके पश्चात अमेरिकाको डिप्लोमेसी चाहिँ कसरी अगाडि बढ्दा एकदमै धन्यवाद एकदमै गम्भीर प्रश्न उठाइदिनु म एकदमै गम्भीर र मलाई लाग्छ कुनै पनि मिडियामा मेन स्ट्रिम भनाउने मिडियादेखि लिएर ठुल्ठुला थोल मिडियादेखि लिएर युट्युबहरूमा पनि यो प्रश्न आएको छैन त्यसको लागि हृदयदेखि धन्यवाद म यसलाई दुई पाटोबाट अलिकति विस्तार गर्न विश्लेषण गर्न रुचाउँछु रुचाएँ सबभन्दा पहिला त अवस्था के छ भने युवराज सर यो हिजोदेखि जुन बहस सुरु भएको छ एउटा बहसको एउटा अर्को पाटो जुन सुरु भएको छ यो सबभन्दा पहिला हामी के बुझ्न सक्नुपर्छ भने चिन आफै आएको होइन सब त्योभन्दा पनि पहिला झन्डै डेढ वर्ष पहिला पिएनपीमै यहाँसँगकै बसाइमा जति बेला मैले भने यो देशको लागि एमसिसी मात्रै घातक छैन एमसिसी भन्दा कयौँ गुणा ठुलो घातक भनेको बिआरआई हो किनभने एमसिसी एउटा अनुदानको थ्रु झि झर्दैछ मैले त्यो सैन्य रणनीतिलाई अलिकति टाढा राखेर आर्थिकको कुरामा गर्दैछु अर्थनीतिको कुरामा र आर्थिक हिसाबले हामीले हेऱ्यौँ भने भन्दा घातक बिआरआई देखिएको छ किनभने बिआरआई र एमसिसी सम्झौता उस्ता उस्तै हुन् तर एमसिसीको रकम भनेको अनुदान हो बिआरआई भनेको आठदेखि चौध प्रतिशत ब्याजमा हामीले ऋण लिएर बनाउँदैछौँ त्यो पनि बिआरआई प्रोजेक्टमा हाम्रो भूमि नपरेको अवस्थामा त्यहाँ जबरदस्ती छिराइएको अवस्था छ यो भन्दै गर्दाखेरि गर्दा एमसिसी र बिआरआई दुइटै चाहिँ नव औपनिवेशवादको औजारको रूपमा चाहिँ हामीले हेर्नुपर्ने भयो होइन कुनै एकदमै ठ्याक्कै म त्यही शब्द प्रयोग गर्नेवाला थिएँ म ठ्याक्कै अब त्यही शब्द प्रयोग गर्नेवाला थिएँ अब के देखियो भने युवराज सर त्यति बेला मैले यो बिआरआईको विरोध गर्दाखेरि मेरो अन्तर्वार्तामाथि विभिन्न नकारात्मक टिका टिप्पणी राम्रा राम्रा मान्छेहरूले पनि गरेका थिए तर अब त प्रष्ट भयो अब धेरै केही हदसम्म बिआरआईको विरोधमा पनि आवाज उठि उठ्न थालेको अवस्था देखियो अब यसको यहाँले यहाँकै शब्द साप्टी लिएर त्यसमा म एउटा शब्द थाप थप्ने था था कोसिस यो भनेको के हो भने अमरे एमसिसी र एमसिसीको समर्थनमा र त्यसको लबिङ जुन यहाँ सुरु भएको छ नेपालमा त्यसलाई मैले आफ्नो सामाजिक सञ्जालमा पनि लेखेको थिएँ त्यो भनेको एकदम अब क्लियरली जुन अमेरिकन दूतावासले विभिन्न धाकधम्की सुरु गरेको छ त्यसलाई हेर्ने हो भने यो अमेरिकाको चरम अमेरिकाको चरम अहमता अहमताको प्रकाष्ठा र अमे अमेरिकी साम्राज्यवाद अमेरिकी साम्राज्यवादलाई जसरी अमेरिकनहरूले यो पुरै विश्वमा विस्तार गरिरहेको अवस्था छ पुरै विश्वभन्दा पनि पुरै ब्रह्माण्ड नै भनौँ न त्यो एउटा पाटो छ भने त्यसको काउन्टरमा जुन यो तिन चार दिनदेखि चाइनिजहरूको जुन स्टेटमेन्टहरू आइरहेको छ र हिजो जुन एउटा आक्रमक रूपले प्रस्तुत भएको छ त्यसलाई मैले सिधै भन्ने हो भने यो लाल आतंक अब अमेरिकी साम्राज्यवाद विरुद्ध अमेरिकी साम्राज्यवाद विरुद्ध लाल आतंक को भिडन्त चाहिँ सुरु भइसकेको अवस्था छ र यो अवस्था निम्त्याउनमा यो अवस्था निम्त्याउनमा सबभन्दा ठुलो दोषी भनेको हामी नै हो किनभने एमसिसीलाई रोक्नको लागि जुन जुन व्यक्तिले एमसिसी ल्याए नेपालमा जुन जुन व्यक्तिले एमसिसी ल्याए नेपालमा त्यही व्यक्तिहरूले एमसिसीमा व्यापक इन्टरफेरेन्स गर्नको लागि या सबैले बुझ्ने भाषामा रोक्नको लागि भनौँ न त्यही व्यक्तिहरूले चाइनालाई पनि आमन्त्रण गरे त्यो विभिन्न भर्चुअल सम्वादेखि लिएर पत्र आदान प्रदानदेखि लिएर हार गुहारसम्मको चिनहरू त हामीले देखाएका छौँ प्रमाणै आइसक्यो बाहिर भनेपछि यहाँ के भयो भने हामीले या नेपाली जनताले नेपाली नागरिकहरूले आफ्नो मताधिकार प्रयोग गरेर मताधिकार प्रयोग गरेर शासन सत्तामा पुर्याएका त्यही भएर मैले भन्ने गरेका छु यो राष्ट्रघाती तत्त्वहरू यो राष्ट्रघाती तत्त्वहरूलाई शासन सत्तामा जुन नेपाली जनताले पुर्याए ती राष्ट्रघाती सत् व्यक्ति समूह र झुन्डले नेपाललाई के गर्यो भने विदेशीहरूको बुट बजार्ने विदेशी सेनाहरूको बुट बजाउने यो रणभूमि मैदान पहिला मैले पिएनपीमै विश्लेषण गरेको थिएँ पहिला यसलाई चलखेल पहिले यस यहाँलाई यहाँ वैदेशिक शक्तिहरूको चलखेल भूमि बनाए यो पैँतालिस पछि र यो भनौँ न सतहत्तरी पछि एक वर्षदेखि खुल्लम खुल्ला रूपमा त्यही भएर मैले भनेको थिएँ विसर्जनको मुखमा छौँ हामी अब यसलाई के भन्यो भने यसलाई रणभूमि मैदानमा परिणत भयो र यसको परिणति र दुष्परिणाम भनेको हामीले कल्पना गरेको भन्दा पनि भयावह हुने अवस्था देखि देखिँदैछ अनि के हुनसक्छ त अब अमेरिकाले होइन अपमान सहेर पनि एमसिसी ब्याक हुन्छ अब यसमा एकदम मैले छुट्याएको थिएँ फेरि यहाँले प्रश्न गर्नुभयो युवराज सर अब यो पाटोबाट विश्लेषण गर्दाखेरि अमेरिकाले आफ्नो प्रतिष्ठाको सवाल बनाएको छ यसलाई अब झनै र त्यो उदाङ्गो भइसकेको छ र विभिन्न अमेरिकन स्टेटमेन्टहरू त्यो सामाजिक सञ्जालदेखि लिएर भरबल पनि हामीले हेऱ्यौँ बुझ्यौँ भने अब अमेरिकाको यो नाकको सवाल भन्छौँ नि हामी नेपालीहरू <laughs> यो नाकको सवाल भएको छ अब यो अवस्थामा अमेरिकनहरूले र हिजो मात्रै अमेरिकन, अमेरिकन राजदूत ऱ्यान्डी बेरीको ट्विट र अस्ति मात्रै त्यो विदेश राज मन्त्रीको नेपालका तथाकथित शीर्षस्थ नेतृत्वहरूलाई फोन गरेर जुन फोन सम्वाद भएको छ जुन पछिल्लो अन्तर्वार्तामा पनि हामीले छलफल गरेका थियौँ यो हेर्दाखेरि र हिजोको जुन ट्विट आएको छ त्यो हेर् त्यसलाई हामीले सूक्ष्म विश्लेषण गर्यौँ भने अमेरिकाले कुनै पनि हालतमा ब्याक हुने अवस्था छैन र ऊ ब्याक हुनु पर्यो भने उसले यहाँ ताण्डव गर्छ र त्यो ताण्डवको परिणाम एकदमै भयावह देख्दैछु देख देख। किनभने विश्व राजनीतिको घटनाक्रमहरूलाई हामीले हेऱ्यौँ भने अमेरिकनहरूले जब ताण्डव गरेका छन् त्यहाँ विध्वंस बाहेक त परिणाम त केही पनि निस्केको छैन hmm. चाइनाले जुन इन्ट्रेस्ट देखायो नि नेपालमा ने एमसिसीको सन्दर्भलाई लिएर चाइनिज इन्ट्रेस्ट सायद आई थिङ्क यो फर्स्ट टाइम होला हाम्रो हिस्ट्रीमै चाइनिजहरूले यसरी चाहिँ भनौँ न कुनै अर्को कन्ट्रीको विषयलाई लिएर नेपालको सन्दर्भमा बोलेको एकदमै धन्यवाद एमसिसीभित्र होइन उसको राजनैतिक र राजनैतिक होइन रणनीतिहरू लुकेको छ भन्ने कुरा त प्रष्ट भएन एकदमै मैले अघि नै पनि मतलब बाने? आम कति जनताहरूलाई डाउट लाग्थ्यो नि त जस्तो नेपाली काङ्ग्रेसका सबै नेताहरू इभन संसदीय दलबाटै चाहिँ उहाँहरूले पारित गरिसक्नु भएको छ यसलाई पास गर्ने भनेर होइन चाइनाले चाहिँ बोल्नु भनेको उसको लागि पनि घातक छ भन्ने कुरा उसले पनि फिल गर्नु हो होइन नेपालको लागि मात्र त उसले बोलिदिनेवाला छैन नेपालको लागि को बोल्छ न इन्डिया बोल्छ न चाइना बोल्छ कहिले चाहिँ बोल्यो बोलेर होइन त्यो हिसाबले यसमा केही न केही स्वार्थ लुकेको छ भन्ने कुरा त अब प्रष्ट भयो नि क्लियर भएन एकदमै त्यही भएर मैले पटक पटक भन्ने गरेको छु यहाँ को प्रश्नलाई समर्थन गर्दै यसमा म दुई चार शब्द थपेँ मैले पटक पटक मेरो सबै अन्तर्वार्ताहरूमा यहाँसँगको बसाइमा पनि मैले के भनेको छु भने पटक पटक मैले भन्दै आएको छु हामीले जुन एउटा मनस्थिति पालेका छौँ नि ने हामी नेपालीले ए अमेरिकाले गर्दैला ए भारतले गर्दैला वा चिनले गर्दैला यहाँ नेपाल र नेपालीको लागि केही गर्ने भनेको कसैले केही गर्ने होइन गर्नको लागि हामी आफै सक्षम हुनुपर्छ हामी आफै सक्षम हुनुपर्छ र हामी आफै जमर्को कस्नु सक्नुपर्छ यहाँ उनीहरूले गर्ने भनेको उनीहरूले आफ्नो लागि गर्ने हो हामीलाई प्रयोग उपयोग गर्दै हाम्रो भूमिलाई प्रयोग उपयोग गर्दै उनीहरूले आफ्ना स्वार्थ सिद्धिहरू मात्रै गर्ने हो जुन यो अवस्थामा पनि देखियो भारत त अहिले औपचारिक रूपमा सा। साइलेन्ट छ सम्भवतः दुई चार दिनमा भारतको पनि स्टेटमेन्ट आउला भारतको पनि स्टेटमेन्ट आउला किनभने यहाँ जुन अब अवस्था अमेरिकाकै पछिमा आउने छैन त्यस त्यतातिर ते म जान्छु पहिला यहाँको प्रश्न भनेको अब चिनको जुन यहाँ सरी सरी भारतको स्टेटमेन्ट आउँदैन भारत त साइलेन्ट बसिहाल्छ नि आउँछ आउँदैन त्यो म अस्ति पनि भने युक्रेनमा साइलेन्ट बसिरहेको छ त्यसै गरी अब यता पनि साइलेन्टै बस्छ त्यसको पाटोहरू छ त्यो भनौँला अब चिनको परिवेशमा एकदमै यो नेपालको राजनीतिक इतिहासलाई सत्तरी वर्षको इतिहास हामी केलाएर हेऱ्यौँ भने सत्तरी बहत्तरी वर्षको दुई हजार सात सालपछिको घटना कार्यक्रमलाई हेऱ्यो भने चाइनिजहरूले नेपालको राजनीतिक मामलामा औपचारिक रूपमा कहिले पनि बोलेको अवस्था छैन भित्रभित्रै पहिला चाइनिज इन्फ्लुएन्स पनि थिएन खासै नेपालमा यो चाइनिज इन्फ्लुएन्स भनेको यो बासठी त्रिसठीको बासठी त्रिसठीको तथाकथित परिवर्तनपछि यहाँ इन्फ्लुएन्स बढ्न गएको हो त्योभन्दा पहिला चाइनिज इन् यहाँ इन्फ्लुएन्सै थिएन र औपचारिक रूपमा बोल्ने भनेको यो पहिलोचोटि नै हो र यसले पनि के देखायो भने जुन मैले यहाँ नेपाल अब दुई ध्रुवमा विभाजित हुँदैछ भनेर मैले पिएमपीमै बोलेको थिएँ त्यो अब क्लियर भयो अब नेपाली राजनीतिका स्वघोषित ठेकेदारहरू यो मुकुण्डोधारीहरू भनौँ न आफूलाई नेपाली भन्ने त्यही भएर मैले पटक पटक भन्ने गरेका छु नेपाली नागरिकता बोक्ने नेपाली पासपोर्ट बोक्ने र काम चाहिँ विदेशीको गर्ने जुन यो शासन सत्तामा हाली मुहाली गरेर बसेका यो सिंहदरबारमा कब्जा जमाएर बसेका विदेशीका भाँसाहरू जुन छन् यहाँ बसेका अब तिनीहरूमा एकदम कित्ता काठ हुने अवस्था छ र त्यो अवस्था भनेको अवस्था छ भन्नुहुन्छ कि अवस्था, अवस्था त किताकाड त अझै देखिने छ भइसक्यो त अझै त्यसमा त्यही भन्दै थिएँ किताकाड जुन हामीले एउटा परिदृश्य देख्दैछौँ त्यो एउटा आफ्नो ठाउँमा छ होइन तर त्यसमा पनि अब चरम ध्रुवीकरण हुन्छ त्यो त भइसक्यो त पहिल्यै चाहिँ भन्नुहुन्थ्यो कि त्यो संसद विघटन गर्दाखेरि नै चाहिँ हामी देश ध्रुवीकरणमा गयो हामी ब्ल्याक होलमा जाँदैछौँ अध्यारो सुरुङमा गयौँ भनेको यो रहेछ नि त एकदम त्यो त मैले दुई वर्षदेखि भन्दै थिएँ अन्त यो कुरा यो हामी अध्यार्सुरुङमा पस्दैछौँ हामी विसर्जनको मुखमा छौँ भनेर सायद विसर्जन शब्द प्रयोग गर्ने सार्वजनिक रूपमा सार्वजनिक रूपमा विसर्जन शब्द प्रयोग गर्ने सायद म पहिलो व्यक्ति होला यो दुई तिन वर्षदेखि अब त्यही भन्दै भन्दैथिएँ किताकाट भइसकेको छ आफूलाई प्रमुख शक्ति भन्नेहरूमा र जुन सहायक एलिमेन्टहरू छन् यहाँ सहायक एलिमेन्टहरू पनि छन् त्यो सहायक एलिमेन्टहरूमा पनि अब औपचारिक रूपमा जस्तै कि अब खुलेरै कुरा गर्दाखेरि जसपा होइन उनीहरू सबै उनीहरूमा पनि ध्रुवीकरण भइसकेको छ नि त्यही त्यही भन्दैछु फुट्दैछन् त्यही भन्दैछु त्यही भन्दैछु अब जसपा अब महन्त ठाकुरले किताकाट गरिसकेको अवस्था छ ऊ अमेरिकन खेमामा गइसकेको अवस्था छ भने जसपामा आन्तरिक रूपमा त्यहाँ पनि किताकाट भइसकेको छ तर औपचारिकता त पाएको छैन नि अब औपचारिकता भनेको त्यहाँ पनि देखिन्छ भनेपछि उपेन्द्र यादव लगायतकाहरू चिनको कितामा उभिन्छन् क्लियर छ त्यहाँ बाबुराम भट्टराईहरू बाबुराम भट्टराई र त्यहाँबाट अब लभिङ गरेर तिनीहरू अमेरिकन पोलमा उभिन्छन् औपचारिकता मात्रै दिएका छैन बोल्न त बोल् आइरहेको छ बाहिर सामाजिक सञ्जालहरूमा धेरै मिडियाहरूमा आइरहेको अवस्था छ ने, ने, नेपालको मैले अलिकति आउट अफ ट्र्याक क्वेसन सोधेँ नेपालको राजाले यही कुरा बुझेन छन् नि होइन ज्ञानेन्द्रले त्यतातिर म जान्छु त्यो अवस्था छ अब यसमै जोड्दाखेरि झन्डै ठ्याक्कै म अब बोल्नै पर्ने भयो मैले झन्डै एक वर्ष पहिला एक डेढ वर्ष पहिला विभिन्न आर्टिकलहरू लेखहरूको माध्यमले केही कुराहरू राजा कहाँ कहाँ चुके र कसरी चुके र पछिल्लो एक दुई महिना पहिला म यो प्रश्नलाई क्लियरिफाई गरिदिन्छु है फेरि दर्शकहरूलाई क्युरियोसिटी होला होइन जस्तो कमल थापालाई निष्कासन गरे पश्चात चाहिँ राजेन्द्र लेङददेनमा जुन उत्साह देखिएको थियो नि तर कमल थापालाई निकाले पश्चात कम्युनिस्ट लबीकै केही के मान्छेहरूले चाहिँ मसँग गुनासो गरेर उनीहरूले चाहिँ कमल थापासँग भेटेको थियो उनी मात्रै एउटा राजभक्त हुन् भन्ने चाहिँ मलाई भन्थ्यो कि उनीहरूले लेङददेनहरू जसरी अहिले राजभक्तको रूपमा देखिएका छन् उनी वास्तवमा नकाबधारी हुन् भन्ने चाहिँ उहाँले विश्लेषण गर्नुभएको छ क्या किनभने कमल थापाको रिडिङ के थियो भने चाइनालाई नफकाइकन नेपालमा राज संस्था आउँदैन भन्ने थियो आज को देखिएको परिदृश्यले त त्यो त प्रष्ट भयो नि चाइनालाई नफकाइकन त अब अमेरिकालाई मात्रै भारतलाई मात्रै तपाईँले भने जस्तो हिमालीको अमेरिका भ्रमण भारत भ्रमण अथवा राजालाई चाहिँ के अरे विश्व सम्राट हिन्दू सम्राट घोषणा गरेर रा। नेपालमा राज संस्था फर्किन्छ भनेर सोच्ने त नेपाली जनताहरू मूर्ख रहेछन् तीमध्ये एकजना राजा ज्ञानेन्द्र पनि परेँ कि एकदमै धन्यवाद मैले प्रश्न क्लिरिफाई गरिदिएँ एकदमै धन्यवाद अब राजा ज्ञानेन्द्र र निर्मल निवासको सन्दर्भमा म त्यही भन्दै थिएँ यहाँले जुन क्लियरिफाई गर्नुभयो म त्यही भन्नेवाला थिएँ एकसठी बासठीको आन्दोलन ताका पनि निर्मल निवास र नारायण हिटीभित्र दरबार त दुईवटा थियो अहिले एउटा छ पहिला त दुईवटा दरबार थियो एउटा नारायण हिटी र एउटा निर्मल निवास नारायण हिटी र निर्मल निवासमा पनि भनौँ न चरम लभिङहरू भएका थिए mm. र त्यसकै परिणाम स्वरूप पछि हामीले त्यो सिनेरियोहरू देख्यौँ र यहाँसम्म देश आइपुग्यो यो भन्दै गर्दाखेरि म क्लियर छु यदि अन्तर्राष्ट्रिय चलखेललाई हामीले के भनौँ त्यसलाई माप्ने हो र त्यसलाई अब त क्लियर भइसक्यो हिजोदेखि यहाँ हुने भनेको हिजो उहाँले विज्ञप्ति निकाल्नु भयो कि हामीले त लामो समयदेखि बहस गऱ्यो मैले धेरै मानिसहरूलाई पनि भने एमसिसीलाई यति जनताले चाहिँ राष्ट्रघाती भनेका छन् एमसिसीको विपरीत चाहिँ त्यो जन जनमत गएको छ होइन भने पूर्व राजाले चाहिँ यसलाई किन क्यास नगरेका हुन् यसको विषयमा यदि आइदिएदेखि त उनकै नेतृत्वमा चाहिँ आन्दोलन भइदिएदेखि त यहाँ त आन्दोलनको उभार आउँथ्यो होइन भनेको अब बुझ्दै जाँदा त त्यहाँभित्रका जुन सर्कल छ त्यो सरकारले त कहाँ एमसिसीको विपक्षमा बोल्नु दिन्छ त दिँदो रहन्छ हिजोको स्टेटमेन्टमा कहीँ आयो त त्यो कुरा आएन नि घुमौलो पाराले के के भने यसो भने भनेर मान्छेले त्यसलाई जस्टिफाई जसरी गर्न खोजे पनि हुन्छ तर एमसिसीको विरुद्धमा उनी उभिन सक्दैन किनभने उनले त्यसलाई कसरी जोडेका छन् भनेको त देख्यो नि त एकदमै धन्यवाद त्यही म भन्दै थिएँ अब के छ भने अन्तर्राष्ट्रिय शक्ति ध्रुवीकरण जुन हामी बहस गर्दैछौँ त्यसमा अब के देखियो भने क्लियर के भयो भने यहाँ अब भारत र त्यसको सहायक शक्ति अमेरिकाले चाहेर मात्रै अब केही हुनेवाला छैन mm. चाइना आक्रमक रूपमा र फ्रन्ट फुट फ्रन्ट फुटमा ब्याटिङ गरिरहेको अवस्था क्लियर भयो अब चाइनालाई समर्थन न चाइनाको समर्थन नलिकन चाइनालाई विश्वासमा नलिकन यहाँ कुनै किसिमको mm. कुनै पनि किसिमको द्वन्द्व भनौँ या परिवर्तन भनौँ सम्भव हुँदैन यहाँ द्वन्दलाई बरु जलमल गरिन्छ त्यो एउटा पाटो छ अब, अब राजा छौशमा था कमल कम, कम थापाले त्यही भनेका रहेछन् कि प्रचण्ड र माधव नेपालहरूलाई फकाउनै पर्छ उनीहरूले संवैधानिक राज संस्था मान्न सकिन्छ भन्ने कोनमा गइसके त्यसकारण हामीले चिनलाई फकाउनु पर्छ भन्दाखेरि चिनलाई साथ लिन सकेनन् उनले त्यही चाहिँ लास्टमा त्यो कुरा उनको कुरालाई चाहिँ विश्वास नगरेर कमल थापालाई नै फ्यालिदिए तरमा परेको झिङ्गा जसरी त्यही भन्दैछु अब अब एउटा कुन लाइनमा गएर बुझिन सकिन्छ अब के छ भने चिनको अब यहाँनिर नेपालमा के देखियो भने चाहे त्यो दरबार होस् या राजनीतिक दल हामीले विगतलाई मात्रै कोट्याएर विगतलाई मात्रै कोट्याएर राजनीति अगाडि बढ्दैन राजनीति भनेको के हो भने मैले पढेको र बुझेको अनुसार समय सान्दर्भ हुनुपर्छ उपयुक्त समयमा उपयुक्त निर्णय लिन सक्नुपर्छ अब चिनको पछिल्लो भनौँ न दस पन्ध्र वर्ष पहिलाको या दुई तिन वर्ष पहिलासम्मको जुन अवस्था थियो नेपालकै सन्दर्भमा भनेपछि चिन भनेको एउटा विशुद्ध रूपमा व्यापारिक सम्बन्ध राख्ने एउटा सहयोगको भूमिकामा खेलिदिने तर परेको बेलामा काँध नथाप्ने जुन यहाँको प्रश्न पनि थियो नि पहिलोचोटि हो नि त यसरी पटक होइन विश्वको कुनै पनि इस्युमा त्यसरी बोल्दैनथे आक्रामक रूपमा होइन उसले आफ्नो ताइवानको हङकङ होइन आफ्नो टेरिटोरी बाहेक आफ्नो भूगोल बाहेक वा उसले कब्जा जमाएर बसेको भूगोल बाहेक मात्र ऊ बोल्दैनथे नि त पहिले र खुल्ला खुल्ला प्रतिरोध नै प्रतिरोध शब्द जुन प्रयोग गरेको छ उसले प्रतिरोध शब्द जुन प्रयोग गरेको छ त्यो प्रतिरोध शब्द नेपालको परिवेशमा होइन विश्व राजनीतिमा चाइनाले यो शब्द पहिलोचोटि प्रयोग गरेको हो औपचारिक रूपमा त्यही भन्दै थिएँ म अब एकसट्ठी बासठीको आन्दोलन पैँतालिस छ्यालिसको आन्दोलन ताका जुन चिनको भूमिका थियो नेपालको सन्दर्भमा त्यो एउटा शङ्कास्पद भूमिका थियो र दरबार भर पर्ने वा विश्वास गर्ने दरबारले चाइनामाथि भर पर्ने र विश्वास गर्ने अवस्था थिएन किनभने चाइनालाई त कान पनि थापेन ऊ त अन्तिम समयमा आएर ब्याकफुटमा गयो त्यो कारणले एउटा निर्मल निवासको त्यो बुझाइ हुनसक्छ त्यो आफ्नो ठाउँमा छ रहेको कुरा एमसिसीको सन्दर्भमा या कुनै पनि विषयवस्तुमा लिम्पियाधुरा लिपु ले लेखको बारेमा पनि त औपचारिक रूपमा यहाँले जसरी आश्रय राख्नु हो विज्ञप्ति नै जारी गरेर त बोलिएन यस एमसिसी मात्रै होइन त्यति मात्रै होइन चिनले एकैछिन चिनले सगरमाथा कब्जा गरेर फाइभ जी टावर लगाउँदा पनि रुई गाउँ कब्जा गर्दा पनि त्यो त अहिले होइन जमानामै होइन बाहिर जुन आयो एक डेढ वर्षदेखि जुन बहसमा छ र सगरमाथाको इस्यु त धेरै पहिलाको होइन यो एक डेढ वर्ष पहिलादेखिको हो होइन त्यो विषयमा पनि त बोलेन नि त त्यो आफ्नो पाटो छ अब समष्टिगत रूपमा भन्दाखेरि र अब रह्यो राजा ज्ञानेन्द्रको विज्ञप्तिलाई सारसंक्षेपमा भन्ने हो भने सङ्केत त गरेका छन् नि त कर्मकाण्ड मात्रै हो केही सङ्केत छैन होइन सङ्केत त गरेका छन् अब रह्यो कुरा के हो भने राजा आफै सडकमा आएर आन्दोलन गर्दैन नि त त्यो पनि एउटा बाटो छ नि त देश रहे पो राजा त देशै नरहे कहाँको राजा अब देशको आ... होइन देश त अहिले पनि छैन नि अनि देश त अहिले पनि पऱ्यो नि त होइन पृथ्वीनारायण शाहले घोडा चढेर डाँडा डाँडा त्रिशुली खोला तरेर कोसी घोडामा कोसी तर्ने भनेको सानो कुरा हुन्छ एकदम त्यो त्यो जमानाको त्यो जमानाको कोसी समुद्र हो नि नेपालको लागि कोसी भनेको त नेपाल, नेपाल होइन यस्तो छ त्यति बेलाको त्यति बेलाको विश्व त्यति बेलाको साधन स्रोत त्यो अवस्था थियो अहिलेको विश्व भनेको कोसी तर्नु पर्ने अवस्था छैन पुल हाल्दा छ इन्डियाले पुल पनि हालिदिएको छ इन्डियाले र अर्को अहिलेको भनेको टेक्नोलोजी वार हो कुटनीतिक वार हो होइन र सबभन्दा पहिला हामी राजालाई फोकस गर्नुभन्दा पनि पहिला अनि मैले तपाईँले राजाको नि कुरा गरौँ भनेको हुनाले जुन आज आयो नि हिजो आयो नि विज्ञप्ति त्यो चाहिँ आजको यो प्रजातन्त्र दिवसको लागि एउटा कर्मकाण्ड मात्रै हो जस्तो लाग्यो कि मलाई चाहिँ होइन कर्मकाण्ड मात्रै होइन अब त्योभन्दा पहिला हामीले अहिलेको सक्रिय अहिलेको सक्रिय राज्य व्यवस्थाका अङ्गहरूमाथि नै हामीले सबभन्दा पहिला राजा आफ्नो पाटो छ त्यतातिर नजाउँ अहिलेकै राज्य व्यवस्थाका जुन अङ्गहरू छन् त्यसलाई नै कोट्याउनु पर्ने अब सेनाकै गरेर बसेको छ अब त उदाङ्गो भइसक्यो नि ने? नेपाल आर्मी नेताहरूको जुत्ता उठाउने नेताहरूको गाडी चलाउने भान्सा सम्हाल्ने चुलो चौका गर्ने भाँडा मस्काउने नेपाली जनताको करबाट सुख सुविधा लिने झक्कापट्टा गर्ने त्यति साह्रो नजाउँ होइन अब किनभने अब तपाईँहरूले देखिहाल्नुहुन्छ नि सिनेरी त्यो त जानु स्ट्रङ हुन्छ त्यस पछाडि नेपाली सेनाले के गर्छ थाहा छ नि छैन बजार छ र द्वन्दकालमा के हुन्छ त्यो बन्दुकको पछाडिको नालले गाला बजाएको पनि धेरै छु मैले हामीले <laughs> पनि म त भोगेकै छु नि म त भोगेकै छु भैरवनाथ ग्रहणमा अहिले पनि कङ्गालहरू कङ्कालहरू धेरै छन् शिवपुरीको जङ्गलमा कङ्कालहरू धेरै छन् नि नेपाली सेनाले के गर्छ त थाहा छ नि त थाहा छ त्यही भन्दै थियो तर अब त कमसेकम एउटा स्टेटमेन्ट त आउनु पऱ्यो नि नेपाली सेनाको प्रोटोकलले दिएन नि अब हाम्रो रक्षा मन्त्री खोइ रक्षा मन्त्री छैन कसरी दिने नेपालमा त रक्षा मन्त्रीको कामै छैन नि फाइल बोक्ने बाहेक म त नेपालको रक्षा मन्त्रीलाई नेपालको रक्षा मन्त्री राजनाथ सिंहले त बोलेका थिए अब हामी कहाँ त छैनन् रक्षा मन्त्री बन्यो कि के अरे त्यसलाई के के भन्छ रेजिग्नेसन दिन्छन् होइन त्यही त नेपालमा रक्षा मन्त्री भनेको सेना मुख्यालय सेना मुख्यालयको फाइल बोक्ने ईश्वर पोखरेल जबरजस्ती छोडे अथवा छोड्न लाग्यो होइन त्यो पछाडि को छ मिनेन्द्र रिजाल गयो आफैले राजीनामा दिए ऊ त एमसिसी पऱ्यो नि ऊ त एमसिसी काण्डमा मिनेन्द्र रिजालले त एमसिसीको प्रेसर थ्याक्न नसकेर किनभने त मिनेन्द्र रिजाल त अप्रवासी नेपाली हो नि त मिनेन्द्र रिजाल थाहा छैन तपाईँलाई त्यही भन्दै थिएँ अब त्यतातिर अप्र मतलब अप्रवासी नेपाली हो नि त कसले भनेको मैले भनेको र तथ्यले भनेको रेकर्डले भनेको मिनेन्द्र रिजाल कुनै देशको सिटिजन हो मिनेन्द्र रिजाल एकछिन एकछिन क्ल्यारिफाई गर्दा म त्यही भन्दैछु मात्र मिनेन्द्र रिजाल मात्रै होइन मिनेन्द्र रिजाल पूर्व अर्थमन्त्री अहिले एमसिसीका प्रवक्ता युवराज कतिवटा होइन होइन काङ्ग्रेसकै नेताको कुरा गरौँ रामशरण महत यिनीहरू त अप्रवासी नेपाली हुन् नि त गिरिजाप्रसाद कोइरालाले पैँतालिस छ्यालिसको आन्दोलनपछि अमेरिकाबाट झिकाएका व्यक्तिहरू हुन् मिनिन रुजाल र डक्टर राम शर्मा त्यस्ता त धेरै छन् काङ्ग्रेसकै कुरा तपाईँले गर्नुभएको कारणले त्यो त्योभन्दा मैले उहाँहरूले पढ्न पठाएको हो कि साँच्चीकै सिटिजनै छ उहाँहरू त्यहाँको सिटिजन शेरबहाजु देववा पनि लन्डन पढ्न जानुभएको थियो नेपाली काङ्ग्रेसले नै उहाँलाई पढ्न पठाएको रहेछ मतलब के हो त्यो नेपाली काङ्ग्रेसकै प्रडक्ट हुनुहुँदो रहेछ नि त पहिला नेभीसँग पनि जुन संस्थापकै अध्यक्ष छ बिपीले नै चाहिँ संस्थापकै अध्यक्ष ग्रुमिङ गरेको मान्छे त्यो के छ भने फेस सेभिङ गर्नको लागि अब के छ भने अब यो अनुहार देखियो भने धोती बिहारी हुन्छ यहाँ होइन मैथली बोल्दैमा धोती लगाउँदैमा गम्छा भिर्दैमा त्यो सब तपाईँको बिहारी युपी हुन्छ होइन झा यादव थर हुँदैमा सबै बिहारी युपीका मान्छे हुन्छन् होइन तर पछाडि त खड्का खड्की छेत्री नेपाने घिमिरे कोइराला रिजाल थापा भयो भने चाहिँ खत्री भयो भने त्यो विशुद्ध नेपाली नागरिक हुन्छ चाहे त्यो दार्जिलिङको वासी होस् चाहे अमेरिकाको पियार भिग्रेका व्यक्ति हुन् होइन र रा नेपालको राजनीतिमा दोस्रो दर्जाका भनौँ या श्रेणी भनौँ दर्जा नभनौँ श्रेणी बी लेभलका विभिन्न पार्टीमा र त्योमा पनि खास गरी नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस र एमआलए भित्र तपाईँले खोतल्दै जानुभयो भने इतिहास त तपाईँका त्यस्ता पियरधारी ग्रिन कार्ड होल्डरहरू त तपाईँ थुप्रो भेट्नुहुन्छ नि दौहो नागरिकता लिएका व्यक्तिहरू त थुप्रो देख्नुहुन्छ नि भेट भेटिन्छ नि तर अब तिनीहरूलाई के भनिन्छ भने ग्रुमिङ गर्नको लागि ए पार्टीको रणनीति त त्यहाँको विभाग हेर्थ थियो mm. त्यो त रातारात भन्ने कुरा सुजाता कुरालाई रातारात रात तपाईँको काङ साधारण सदस्यदेखि लिएर के भएर महाधिवेशन प्रतिनिधि भएर केन्द्रीय सदस्य पनि बनेको त रातमा आधा घन्टाभित्र प्रोसेस पुर्याएको पनि त हामीले देख्यौँ नि त लुकोको कुरा होइन नि नभए सुजाता सुजाताको त्योभन्दा पहिला कहाँ थिए त नेपालको राजनीतिमा यो पनी और त्यो पनि देखियो त्यो गर्दै गर्दाखेरि के छ भने हामी युवराज सर यो समस्या नै त्यही हो कि भोट लिने नेपाली ने जनताको नेपाली जनताले तिरेको करबाट साधन सुविधा स्रोतहरू उपयोग उपयोग उपभोग उप उप गर्ने अनि दलाली चाहिँ एजेन्टी चाहिँ कहिले भारतको गर्ने कहिले चिनको गर्ने कसैले अमेरिकाको गर्ने कसैले पश्चिम राष्ट्रको गर्ने त्यो भएपछि अवस्था के हुँदो रहेछ त्यसको झझलको त हामी हेरिरहेछौँ र यो अवस्था यो केही पनि होइन अहिले जुन हामी देखिरहेछौँ यो केही पनि होइन यो सिनारी देखिएको मात्रै हो यसको रिजल्ट चाहिँ मैले अघिदेखि भन्दैछु यसको रिजल्ट चाहिँ भयावह हुनेवाला छ र यहाँले जुन भन्नुभयो अमेरिका के अरे आर्मीले के गर्न सक्छ त्यो त भविष्यको घरमा छ अब देखिहाल्छ नि अँ त्यो पनि सोह्र पछि देखिन्छ कसले विन गर्छ भन्ने कुरा हो कसले जसले विन गर्छ कि त म्यानमार हुन्छ म्यानमार हुँदैन म्यानमार भन्दा चार स्टेप अगाडि हुन्छ अब कसको पोल्टामा जान्छ भन्ने कुरो हो विन को पोजिसनमा को, को पुग्छ होइन अमेरिकाले त्यहाँ स्ट्यान्डवाइज गरेछ नि त शक्तिहरूलाई कसले अमेरिकाले मैले पहिरो पछिल्लो अन्तर्वार्तामा पनि मैले हल्का टच गरेको थिएँ यहाँ त के छ भने हामी के बुझिरहेछौँ भने हाम्रो नेपाली खाते नेताहरू जस्तो के यो खाते नेता भन्छु म यो नेता होइन कि खाते नेता यो खातेहरू जस्तो बुझ्छौँ कि बिहान एउटा कुरा गर्ने त्यो भएन भने दिउँसो खाजा खाने बेलामा एउटा कुरा गर्ने राति अर्को कुरा गर्ने स्ट्राटेजी नै नभएको खैरेहरूको के हुन्छ भने खैरेहरूको सय वर्ष पच्चिस वर्ष पचास वर्ष पाँच वर्ष चौबिस घन्टे र फैसला अन द स्पोट भनिन्छ कि पुरै स्ट्राटेजीहरू बनाएर राखेको हुन्छ र एउटै स्ट्राटेजी हुँदैन एबिसिडी गरेर तपाईँको चार स्टेप पाँच स्टेपको स्ट्राटेजी हुन्छ यो फेल भयो भने के गर्ने त्यो फेल भयो भने के गर्ने यहाँ यो होइन कि फेल भइसकेपछि सोच्ने होइन तिनीहरूले तिनीहरूले पहिल्यै स्ट्राटेजी फिक्स गरेर आफ्ना प्यादाहरूलाई ठाउँमा राखे राखेका हुन्छन् नि त्यो त स्ट्यान्ड भएको छ नि यहाँ त हेर्दै जानुहोस् न जुन यहाँले भन्नुभयो सिनारियोहरू देखिहाल्छौँ सोह्र गत्ते नआउँदै आउँदै मैले माघ पन्ध्र फाल्गुन सात फाल्गुन सात भनेको थिएँ एउटा अर्को फाल्गुन सातभित्र भनेको थिएँ हिजो फाल्गुन छ गत्ते थियो देखियो सर्फेसमा आयो नि त्यस्तै हेर्दै जानुस् फाल्गुन सोह्र सायद सम्भव त एउटा ठुलो सिनयो हामी भोलि नै हेर्छौँ भोलि बेलुकैसम्म हेर्छौँ अब त यहाँ त विद्वानहरू भना भनाउँदाहरू त यहाँ धेरै धेरै भविष्यवाणी गरेर बसेका छन् सम्भव त भोलि नै देख्छौँ तर फाल्गुन सोह्र आउँदा आउँदासम्म विध्वंसको पुरै स्क्रिप्ट अहिले त पार्सियली स्क्रिप्ट बाहिर आइरहेको नि त विध्वंसको फुल स्क्रिप्ट हामीले हेर्न मौका पाउँछौँ स्क्रिप्ट भन्नाले यहाँ त पटकथा कथाकारहरू हुन्छन् नि त र कथाहरू त पहिल्यै लेखिएको हुन्छ नि यहाँ त अचानक केही पनि हुँदैन त्यो लेखिएको जुन कथा छ स्क्रिप्ट भन्न खोजेको मैले त्यही हो hmm. लेखिएको जुन कथा छ जुन पार्सियली भनौँ न खण्ड खण्डमा आइरहेछ बाहिर त्यो कथा पुरै कथा नै तपाईँको आउँदो एक हप्ताभित्र अब एक हप्ता बाँकी बस्यो यो एक हप्ताभित्र सम्भवतः अर्को आइतबारसम्ममा त्यो पुरै कथाको सिन हामी बाहिर हेरिसकेका हुन्छौँ सडकमा देखिन्छ त्यो भनेपछि मैले जुन विगत लामो समयदेखि भन्दै थिएँ नेपाली जनता सोच्नुहोस् नेपाली जनता सोचौँ अब नभए सम्पूर्ण कुराहरू हाम्रो हातबाट निस्किन्छ ओ त्यो निस्किसकेको अवस्था छ अब राज संस्था फर्किन सक्छ है मैले पछिल्लो अन्तर्वार्तामा पनि भनेको थिएँ पिएनपीको यहाँलाई त यादै होला नेपाली जनतालाईको लागिको तर्फबाट तपाईँले सोध शुद, सोध्नुभयो होला <laughs> मैले बुझेअनुसार मेरो पछिल्लो अन्तर्वार्ता हेर्न पनि म अनुरोध गर्छु यही अन्तर्वार्ताबाट पिएनपीकै मेरो पछिल्लो अन्तर्वार्ता हेर्नुहोस् सम्पूर्ण देशभक्तहरूलाई र राज संस्था फर्किन्छ कि फर्किँदैन त्यो पछिको कुरा हो र यहाँकै शब्द साप्टी लिएँ पहिला देश बचाउनुहोस् त्यसपछि राजा राख्ने ना ना, नहीं नहीं। आ, ते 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 कि युवराजीलाई देश सुम्पिने या मतलब अर्को नाम नलिकन भनौँ न हामी दुईजना कुरा गर्दै गर्दाखेरि त्यो पछिको कुरा हो हिजो त फेरि अर्को युवराज नै थपिए अँ त्यो थाहा छ त्यो ततिर जाउँला सबभन्दा पहिले यहाँको प्रश्न म एक लाइनमा टुङ्ग्या किनभने यो धेरै विश्लेषण गर्नुपर्ने प्रश्नै होइन म त सिधै के भन्छु भने राजा आउने कि नआउने त्यो अब सेकेन्डरी मेटर हुन गयो अब सबभन्दा पहिला त तपाईँ नेपाली हुनु सबभन्दा प्राइमरी हुन्छ जस्तो लाग्यो होइन एमसिसीप्रति जसरी, जसरी को, को और, था था हो म अलिकति जोड दिएँ प्रश्न एमसिसीप्रति जसरी जनताको एमसिसीको विपक्षमा जनमत गएको थियो नि त्यसै गरी राज संस्था र हिन्दू राष्ट्रको पक्षमा जनमत छ भन्ने कुरा अमेरिकालाई थाहा छ त्यो त थाहा रिपोर्टै छ उसको अब त्यो मोमेन्ट यहाँलाई याद होला मैले पिएनपीमै यो कुरा ब्रेक गरेको थिएँ त्यो मोमेन्ट माथि आउँछ त्यति मात्रै होमिस्टहरूलाई डाउन गर्नु छ होइन त्यति मात्रै आउँदैन अरू कुरा पनि आउँदैछ जस्तो कि त्यही भन्दै थिएँ मैले पिएनपीमै यसको लामो विश्लेषण गरेको थिएँ त्यो पोखराको पोखराबाट अमेरिकन राजदूत ऱ्यान्डिव्यारीको ट्विट जुन छ त्यो पाखुरामा ट्याटु हालेर ओम लेखिएको ट्याटु जुन थियो सार्वजनिक भएको त्यति बेलै पनि मैले आफ्नो सामाजिक सञ्जालमा पनि र सायद पिएनपीमै पनि पिएनपीमै हो पिएनपीमै आफ्नो अब सबभन्दा पहिला के छ भने युवराज सर देश भयो भने राजा हुन्छ तपाईँले अघि नै भन्नुभयो सबभन्दा पहिला त देश बचाउनु पर्यो नि अब राजा आउने को आउने नआउने त्यो सेकेन्डरी म्याट्री मेटर हुन गयो अनि तर आन्दोलन उठ्छ नि त हो रह्यो कुरा हाम्रो हामी त निरन्तर आन्दोलनमै छौँ अब के हुन्छ भने यस्तो आन्दोलन कहाँ हुन्छ र भने त्यो इनफी इनफको जस्तो आन्दोलन आउँछ नि कहाँ यस्तो शान्ति आन्दोलन आउँछ र त्यहाँ दस बिसजना गएर अथवा भनौँ दुई तिन सयजना गएर त्यो माइतीघरमा तोडफोड गरेर बानसुपमा तोडफोड गरेर यस्तो हुँदैन नि इनफी इनफको विम कसरी आयो होइन त्यसको सुरुवात कहाँबाट भयो त्यो देशव्यापी कसरी भयो भन्ने कुरा अलिकति बुझ्नु न त्यस पछाडि त्यो त मलाई धेरै राम्रोसित मलाई धेरै राम्रोसित थाहा था। छ राम था। त्यसको था। धेरै ठुलो एउटा पार्टमा पनि थियो अब के पाइस नेपाली केरा भन्ने जुन आन्दोलन थियो नि त्यसको त्यो त्यसको मेन थिम भनेको के थियो के पाइस नेपाली केरा भन्ने थियो त्यो चाहिँ अब देखाइदिन्छन् होइन त्यही भन्दै थिएँ अब अन्तर्राष्ट्रिय ध्रुवीकरण म त्यतैतिर टेक्दै थिएँ अन्तर्राष्ट्रिय ध्रुवीकरण जुन एउटा चरम र सीमा भनौँ उत्कर्षमा जुन पुगेको छ र सर्फेसमै सर्फेसमै देखियो पहिलेदेखि थियो तर हिजोदेखि जुन एउटा सर्फेसमा सिना सिनारियो देखिएको छ यो सिनारियोले नेपालको राजनीति मैले अघि नै पनि भने नि नेपालको आन्तरिक राजनीतिमा पनि चरम ध्रुवीकरण हुन्छ र त्यो ध्रुवीकरण भनेको जुन अहिले साना साना संसदभित्रका दलहरू जुन औपचारिक रूपमा खुलिसकेको छैन त्यतातिर पनि खुल्दैछ अब भनेको सडकमा भएका हामीहरू त्यो सङ्ख्या आफ्नो ठाउँमा छ त्यो त मैले पनि धेरै विश्लेषण गरेका छु त्यो आफ्नो ठाउँमा छ तर सडकमा भएको आन्दोलन र हिजो अस्तिबाट हिजो अस्तिबाट उठेको आन्दोलन त्यसपछि ब्याकअप आन्दोलन जुन यहाँले सङ्केत गर्न खोज्नु हो इन अ फिजन अफ लिएर यो सबै आन्दोलनहरूमा एउटा ध्रुवीकरणको अवस्था आउँछ एउटा ठुलो ध्रुवीकरणको अवस्था आउँछ र त्यसले एउटा दुर्गामी असर राख्ने गरी दुर्गामी असर राख्ने गरी धक्का चाहिँ दिन्छ चा। र त्यो धक्काको ग्रान्ड डिजाइन आज भएको होइन पिएमपी खबरमै मैले विनय मोहन क्वात्राको आकस्मिक अमेरिका भ्रमण नेपालको लागि भारतीय राजदूत तर भारतको नेपालका लागि भारत राज्यीय राजदूत त दिल्ली जाने हो नि वासिङटन किन जानु पर्यो र वासिङटनबाट फेरि नेपाल नफर्केर सिधै मोदीसित भेट्ने त्यो विदेश मन्त्रीलाई पनि बाइकट गरेर सिधै वासिङटनबाट दिल्ली ल्यान्ड हुनु र सिधै नरेन्द्र मोदी र अजित डोभालजीलाई भेटेर एउटा गोप्य फाइल दिनु पिएनपीमै मैले यो कुरा खोलेको थिएँ यो, खोले यो ध्रुवीकरण आज भएको होइन र यहाँले अघि नै कोटै कोटाइहाल्नुभयो युवागिरी सरकारको भ्रमणको बारेमा युवागिरी सरकारको पछिल्लो छ महिना सात महिनादेखि भनौँ न झन्डै अब त एक वर्ष हुन थाल्यो दुई दुईचोटि अमेरिकन भ्रमण हुनु र यो पछिल्लो भ्रमण लामो हुनु त्यहाँ नखोलाइनु केही मिडियाहरूमा आएका छन् केही कुराहरू तर त्यो अलिकति घुमारो पाराले आएको छ धेरै कुरा नआउनु यो सबै गतिविधिहरू निर्मल निवासभित्र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको व्यापक निर्मल निवाससित व्यापक गहन छलफलहरू हुनु टिम वाइज नै छलफल हुनु आउने जाने क्रम जारी रहनु यो सबै कुराले त केही चिह्नहरू देखाएको छ तर फेरि म भन्छु राज संस्था त आफ्नो हामी त निरन्तर छँदैछौँ त्यसमा अब सबभन्दा ठुलो समस्या के आयो भने देशलाई जोगाउने र यो जुन तानातानको अवस्था छ तानातानको जुन अवस्था छ एउटा शक्ति हिमालयको यसपालि बसेको छ अर्को शक्ति हिमालयको उ उतापट्टि बसेको छ र दुईटै जुन एउटा वार पोजिसनमा बसिरहेको अवस्था छ यो वारलाई पूर्ण विराम दिनुपर्ने सबभन्दा ठुलो आजको चुनौतीको विषय यो हुन गएको छ हस् मनोज सर धन्यवाद दिन चाहन्छु यहाँलाई एकदमै महत्त्वपूर्ण संवादको लागि धन्यवाद युवराज सर यहाँलाई र पिएमपी खबर परिवारलाई मेरो तर्फबाट मेरो सङ्गठनको तर्फबाट धेरै धेरै धन्यवाद सँगसँगै सम्पूर्ण आम देशभक्त नेपाली नागरिकहरूलाई दुई हात जोडी के अपिल गर्न चाहन्छु भने हामी इतिहासकै गम्भीर मोडमा पुगेका छौँ अब पनि हामी सचेत भएनौँ भने यहाँ हुने अवस्था भनेको एकदमै विकराल अवस्था छ त्यस कारणले कुनै पनि अमुख नेता दल वा लविंग भन्दा माथि उठेर नेपाल र नेपालीपना जोगाउनको लागि सम्पूर्ण देशभक्त नेपालीहरू एकजुट हौँ र यी समस्याहरूको समाधान भनेको अहिले पनि नेपाली नैले नै गर्ने हो त्यस कारण पनि हामी सचेत हुनुपर्ने अवस्था आएको छ फेरि फेरि धन्यवाद